नमस्कार सबैजनालाई साइमन राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र जो जति साथीहरू थुप्रै व्यक्तिहरू जो अनलाइन बिजनेसमा अनलाइन एन्टरप्रेन्योर बन्नका लागि अथवा बिजनेस आइडिया सिक्नका लागि चाहिँ यो साइमन राई युट्युब च्यानलले सब्सक्राइब गरिदिनु भएको छ, अफकोर्स तपाईँहरूकै लागि यो भिडियो हामीले क्रिएट गरेका छौँ। सो आज मसँगै स्पेसियल एकजना मेरो गेस्ट हुनुहुन्छ तपाईँहरूसँग आफ्नो केही अनुभवहरू आइडियाजहरू सेयर गर्नका लागि। उहाँलाई मैले मेरो यो च्यानलमा निम्ताएको छु। मसँग हुनुहुन्छ यहाँ विजय कुमल, र जो चाहिँ यो एक सक्रिय अनलाइन उद्यमीको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। र विशेष यो भिडियो मैले बनाउनुको कारण पनि उहाँले एजुवानमा काम गरेर होइन म आफैसँग पनि काम गर्नु गरिराख्नु भएको छ र राम्रो नतिजा पनि ल्याइसक्नु भएको छ। त्यसको लागि त्यसैले मैले यो भिडियो क्रिएट गरिरहेको छु। सो कङ्ग्रेचुलेसन्स विजय कुमारलाई, थ्याङ्क यू, वेलकम टु माई युट्युब च्यानल। सो थ्याङ्क यू भेरी मच। सो हेलो एभ्रीबडी, इट्स मी विजय कुमार। र नर्मली धेरै साथीहरूले चिन्नुहुन्छ, यदि चिन्नु भएको छैन भने वान सेकेन्ड, आइ एम अनलाइन डिजिटल मार्केटर विजय कुमार। विगत केही समयदेखि यस क्षेत्रमा काम गर्दैछु र अनलाइन इन्टरप्रेनर बन्न होइन अनलाइन क्षेत्रमा चाहिँ एउटा म गर्न सक्छु भन्ने साथीहरूलाई चाहिँ अनलाइन मार्केटिङ स्ट्राटेजी अनलाइन ट्रेनिङ चाहिँ दिइरहेको छु। ओके, सो धेरैजनाको प्रश्न, यदि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल हेर्नुभयो भने थुप्रै व्यक्तिहरूको चाहिँ एजी वानअपमा रहेको अनुभव एक्सपिरियन्सहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। र धेरैजना प्राय मैले भेटाएको क्वेसन्सहरू प्रायःको यही नै हुन्छ, लाइक एजी वानअपमा के सिक्नुभयो होइन, ती कुराहरू छँदैछ, सिक्नु पनि भयो होइन, के कुरा सिक्नुभयो, कसरी इन्कम, कति इन्कम, त्यो कुरालाई लिएर हामी अलिकति पछाडि आउला। तपाईँको ब्याक स्टोरीहरू पनि हामी सुन्नको लागि एकदमै उत्सुक छौँ। त्योभन्दा अगाडि म तपाईँलाई केही नर्मल फर्मेलिटी क्वेसन्सहरू राख्न चाहन्छु, ताकि अरूलाई पनि तपाईँको आइडियाजहरू चाहिँ इनोभेटिभ आइडियाजहरू चाहिँ पुगोस् होइन। तपाईँ एक उद्यमी होइन, एउटा इन्जिनियर पनि हुनुहुन्छ, स्टुडेन्ट्स पनि हुनुहुन्छ होइन। सो यति सानो उमेरमै तपाईँ अगाडि बढिराख्नु भएको छ र तपाईँले गरिराख्नु भएको काम एकदमै कुशल छ। र तपाईँको विचारमा बिजनेस के हो? सो बिजनेस चाहिँ एउटा मान्छेले भन्छ नि इट्स अ कम्प्लिकेटेड, बट इट्स नट अ कम्प्लिकेटेड थिङ्स होइन। बिजनेस चाहिँ मान्छेहरू बिच गर्ने एउटा आपसी समझदारी हो होइन, दुवैतर्फ चाहिँ फाइदा हुने एउटा इन्टरकनेक्ट लिङ्क हो, चेन हो, जसमा चाहिँ दुवैतर्फ फाइदा होस्। एकजनाले सेवा ग्रहण गर्छ भने अर्कोले सेवा प्रवाह गरिरहेको हुन्छ, अथवा यस्तो पनि कन्डिसन आउँछ कि जुन क्षेत्रमा चाहिँ दुवैतर्फ सेवा आदान प्रदान भइरहेको हुन्छ होइन। एउटा नर्मल मान्छेले जति पनि काम गर्छ अनलाइनमा, अनलाइन मार्फत मात्रै होइन, जुनसुकै क्षेत्रमा जुनसुकै फिल्डमा चाहिँ ऊ रहेर चाहिँ धेरै मानिसहरूसँग इन्टरकनेक्ट भएर अथवा थोरै मानिसको ग्रुपमा पनि इन्टरकनेक्ट भएर चाहिँ काम गर्न सक्छ, एउटा लिडिङ पावर छ भने चाहिँ इट्स बिजनेस होइन। त्यो जुनसुकै काम पनि हुनसक्छ, चाहे तपाईँ स्टेसनरीको होस्, चाहे तपाईँ अनलाइन मार्केटिङमै किन नहो, जुनसुकै क्षेत्रमा पनि इट्स बिजनेस। वा, एकदमै ग्रेट आइडिया। र थुप्रैजना साथीहरू लाइक मैले प्रायः क्वेसन्सहरू चाहिँ फेस गरिराखेको हुन्छु। इजुअनअपमै पनि हामीले काम गरिसके पछाडि लाइक अरूलाई पनि बिजनेसको बारेमा भन्नुपर्ने हो कि होइन, त्यो कुराहरू पनि हुन्छ होइन, अरूलाई पनि अरूलाई कनेक्ट गर्ने हो कि एउटा नेटवर्क गर्ने मात्र हो कि भन्ने कुरा पनि छ। र एउटा कुरा के हो भने मेरो अनुभवले के भन्छ भने मैले देखेको कुरा तपाईँले भन्नुभयो, बिजनेस एउटा चेन हो र जसरी तपाईँले चाहिँ अरू मान्छेलाई चाहिँ तपाईँलाई चाहिँ जब ट्राफिक भन्छ हाम्रो भाषामा होइन, जब तपाईँले चाहिँ कस्टमर्स पाउनुहुन्न, द्याट्स नट बिजनेस होइन। त्यसमा बिजनेस हुने नहुने चान्स त हुने चान्स त हुँदै हुँदैन। एक्ज्याक्टली, सो हामीले इजुअनअपमा पनि
अफकोर्स हामीले बिजनेस नै गरिराखेका छौँ होइन. सो तपाईँको के अनुभव छ इज वान अफमा, इट्स अ बिजनेस अर लाइक जस्ट नेटवर्किङ अर के हो? सो इट्स यो इजी वान अफ चाहिँ यस्तो प्लेटफर्म हो जुन चाहिँ लोकेसन फ्रिडम, टाइम फ्रिडम एन्ड फाइनेन्सियल फ्रिडम हामी यो भन्छौँ कसरी. र यो हामी कसरी भन्न सक्छौँ भने यो बिजनेस चाहिँ तपाईँले अनलाइनमा बसेर नेपाल अथवा जुनसुकै वर्ल्डको जुनसुकै ठाउँमा बसेर पनि एभ्री टाइम अथवा एनी टाइम वेट एभर यु वान टु अर वाट एभर एट टाइम होइन त्यति बेला चाहिँ तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ. जस्तै मलाई हेर्नुहोस्, म एउटा अनलाइन क्षेत्रमा काम गर्दै पनि छु अर्थात् कि इजीवानको मैले प्रमोसन पनि गरिरहेको छु भने म इन्जिनियरिङ पनि गरिरहेको छु होइन. एक्ज्याक्टली. सो यही सिस्टममा चाहिँ हामी यसलाई चाहिँ फाइनेन्सियल फ्रिडम, यसमा हाम्रो तलब थाप्ने चाहिँ कुनै पनि त्यस्तो प्रविधि चाहिँ छैन. आफूले जति गर्न सक्यो, आफ्नो क्रिएसन जति छ, आफ्नो बलबुद्धिले जति गर्न सक्यो, तपाईँको नलेज एक्नोलेजमेन्टले जति भ्यायो त्यति तपाईँले इन्कम जेनेरेट गर्ने हो. सो यसमा कुनै पनि तलब आउँछ र तलब थापेर यसमा चाहिँ फाइनेन्सियल लिमिट गर्ने भन्ने चाहिँ हुँदैन. सो इट्स टाइम फ्रिडम, लोकेसन फ्रिडम एन्ड फाइनेन्सियल फ्रिडम. थ्याङ्क यू सो मच. र अर्को कुरा के हो भने वी रियली वर्किङ अन द डिजिटल प्रडक्ट होइन. द्याट्स वाइ इट्स टाइम फ्रिडम, लोकेसन फ्रिडम. तपाईँको त्यो त्यो विचार एकदमै ग्रेट छ. थ्याङ्क यू सो मच. र एउटा कुरा म यहाँ तपाईँलाई जोड्न चाहन्छु, वाट्स एन्टरप्रेन्योर तपाईँको विचारमा उद्यमी भनेको के हो? ओके, उद्यमी भनेको चाहिँ जो चाहिँ आफ्नो इनोभेटिभ कुराहरू छ त्यसलाई चाहिँ उसले एक्सप्रेसन गर्न सक्छ होइन, मान्छेहरू बिच एक्सप्रेसन गर्न सक्छ, अथवा जो चाहिँ आफू सेल्फ कन्फिडेन्टका साथ आफ्नो तरिकाले चाहिँ कुनै पनि बिजनेस सम्हाल्न सक्छ, काम गर्न सक्छ. दे आर द इन्टरप्रेनर जोसँग बिजनेस गर्ने खुबी छ, दे आर द इन्टरप्रेनर. फरक के हो जब र बिजनेसमा के फरक छ? बिकज हाम्रो नेपालको कन्टेक्स्टमा मैले के धेरै पाएको छु भने लाइक एभ्रीबडी वान्ट्स टु जब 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 होइन, द्याट्स भेरी इनकम्प्लिकेटेड मलाई चाहिँ लाग्छ होइन. लाइक म आफै पनि त्यो कन्डिसन्सहरूमा भोगेको थिएँ, त्यसैले पनि होला लाइक म चाहिँ अलिकति माइन्ड नै मेरो चाहिँ ग्लोइङ भइहाल्छ जब भन्ने बित्तिकै. वाट्स द डिफरेन्स बिट्विन जब एन्ड बिजनेस? ओके, सो जब र बिजनेस दुई तरिकाले बुझ्न सकिन्छ. जस्तै हामी कसैकोमा जब गर्छौँ अथवा कसैको कम्पनीमा एज अ जब गरेर बिजनेस पनि गरिरहेका हुन्छौँ होइन. हजुर, त्यसलाई हामीले एउटा तरिकाले हेर्ने भने नर्मल पनि हो. हजुर, तर पर्सनल बिजनेस र अरूकोमा जब गर्नु भन्ने कुरा फरक हो होइन. नाउ वी आर डुइङ पर्सनल बिजनेस, एभ्रीबडी ह्याभ द पर्सनल एकाउन्ट, बिजनेस एकाउन्ट होइन. हामीसँग त्यस्तो प्लेटफर्म रहेको छ. र तपाईँले भर्खरै भन्नुभयो वाट इज डिफरेन्ट बिट्विन जब एन्ड ओन बिजनेस होइन. जब तपाईँले अर्काकोमा गर्नुहुन्छ, अरूको अन्डरमा बसेर गर्नुहुन्छ, तपाईँको स्यालेरी लिमिट हुन्छ, लोकेसन फ्रिडम हुन्न, टाइम फ्रिडम हुन्न, र तपाईँको फाइनेन्सियल पनि फ्रिडम तरिकाले पाउनुहुन्न. तर बिजनेस यस्तो हो जसमा चाहिँ तपाईँले वर्ल्ड वाइड अथवा नेपालभरि अथवा जुनसुकै क्षेत्रमा पनि तपाईँले गर्न सक्नुहुन्छ, र यसमा चाहिँ मास कम्युनिकेसन बढी छ, अपर्च्युनिटी बढी हुन्छ बिजनेसमा होइन. सो यसमा चाहिँ अझै लोकल अझै वन बिजनेस भनेपछि लोकेसन फ्रिडम आफै हुने भयो, टाइम फ्रिडम हुने भयो, साथसाथै फाइनेन्सियल पनि आफ्नो बलबुद्धिले भ्याएसम्मको हुने भयो. ओके, सो ग्रेट आइडियाज है. म यसमा यो थप्छु, तपाईँलाई कस्तो लाग्छ? लाइक एउटा ज्याक्माले भनेको छ कि लाइक तपाईँ एउटा बाँदरलाई चाहिँ केरा दिनुभयो भने लाइक एउटा बाँदरलाई तपाईँ पैसा फालिदिनु भयो भने चाहिँ त्यो बाँदरलाई थाहा हुँदैन केरा र इट मिन्स आइम इट विल बी करेक्ट है. एक्ज्याक्टली. एउटा बाँदरलाई चाहिँ तपाईँ केरा र पैसा फालिदिनु भयो भने चाहिँ फर्स्ट अफ अल चाहिँ बाँदरले चाहिँ केरालाई टिप्छ अरे. एक्ज्याक्टली होइन. र बिकज किन चाहिँ बाँदरले केरालाई टिपिरहेको छ भन्दाखेरि
बिकज बाँदरलाई थाहा हुँदैन कि पैसाले कति धेरै केराहरू आउँछ भनेर. या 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 एक्ज्याक्टली यो कनेक्ट होला बिजनेस र जबको सन्दर्भमा. यस यो मिल्ला अफकोर्स मिल्छ. अब नेपालमा चाहिँ परापूर्व कालदेखि हेर्ने हो भने चाहिँ मानिस चाहिँ कन्सेप्ट के बसेको छ भने वी हेभ टु डु जब होइन, लेट्स स्टडी नाइसली ग्रेटली इन द लास्ट, राम्रो स्यालेरीको चाहिँ हामी जब गरौँ, राम्रो स्यालेरीको हामी जब खोजौँ. तर अहिलेसम्म नेपालीको माइन्डमा यो घुसेको छैन कि मैले जति पनि सिकेको छु, मैले 12-15 वर्ष लाएर जति पनि मैले नलेज गेन गरेको छु, त्यही नलेज मैले लिएँ, त्यही नलेजको युटिलाइज गरेर मैले चाहिँ के गर्न सकु, बिजनेस खडा गर्न सकु. नेपालीको दिमागमा यही घुसेको छैन. र तपाईँले भन्नुभयो हामी नेपाली चाहिँ बाँदर जस्तो भएका छौँ होइन, त्यही कुरा बुझ्दै बुझ्न सकेको छैनौँ. पैसाले चाहिँ धेरै कुरा किन्न सकिन्छ भन्ने कुरा बुझेका छैनौँ. र हामीले जबको खोजीमा छौँ. जब भनेको एउटा केरा हो तपाईँको भनाइअनुसार, र पैसा भनेको चाहिँ बिजनेस, इट्स अ बिजनेस, जुन ठाउँमा अपर्च्युनिटी बढी छ. र त्यही बिजनेस स्टार्ट गर्ने हो भने त्यो जब त हामीले धेरै दिन सक्छौँ नि, डोन्ट यु थिङ्क? यस यस इट्स फुल. थ्याङ्क यू सो मच. यस तपाईँले क्लियर पारिदिनु भयो होइन, त्यो कुराहरूलाई पनि हामीले चाहिँ हाम्रो मतलब रियलाइज गरौँ अनि त्यसपछि आफ्नै ओन टाइप अफ बिजनेस क्रिएट गरौँ होइन. र मलाई चाहिँ के लाग्छ भने अनलाइन इन्डस्ट्रीमा, यो अनलाइन इन्डस्ट्री एउटा सानो प्लेटफर्म पनि हो, एउटा ठुलो प्लेटफर्म पनि हो होइन. हाउ कुड यु टेक इट होइन. सो यदि लाइक जब होल्डर भयो भने पनि अल्टरनेटिभ इन्कम्सहरूको सपोर्टिभमा चाहिँ यसलाई लिन्छु होइन. सो इफ यु आर जब ओनर यु क्यान डु इट होइन. र हामी अलि बाहिर कुरा गऱ्यौँ र अझै पनि थुप्रै कुराहरू हामीले गर्न त बाँकी नै छ, तर पनि हामीसँग सायद समय अलिकति कम छ. सो तपाईँ इजुअलमै जोइन हुनुको कारण के हो? योभन्दा अगाडि जाउँ, तपाईँको स्टोरी के छ, तपाईँको लाइक ब्याकग्राउन्ड कसरी आउनुभयो, अनि त्यसपछि तपाईँसँग इनफ पैसा भएर चाहिँ इज वान अफ सुरु गर्नुभयो कि यो बिजनेस सुरु गर्नुभयो कि कसरी आउनुभयो? ओके, सो एक्चुली मानिसको सबै मानिसको आफ्नै पीडा हुन्छ, दुःख हुन्छ होइन. सेम लाइक द्याट म सानैदेखि एक्लै छु. यति भएपछि तपाईँले सायद बुझ्नुभयो होला आइएम अलोन होइन. पोखरामा मैले विभिन्न ठाउँमा काम गरेँ, नगरेको पनि होइन सायद. यस्ता थुप्रै कामहरू गरियो र पछि कसैको सहयोगमा चाहिँ पढ्न थालियो र आज इन्जिनियर पढिँदैछ होइन. एक्ज्याक्टली, मैले अहिलेसम्म धेरैजनाको नक्सा पनि तयार गरिसकेँ र सबैले राम्रो पनि रेस्पोन्स दिनुभएको छ. सो यो इजुअलमा जोइन हुनलाई अथवा यो जुन अनलाइन इन्डस्ट्रीमा अथवा यो बिजनेस स्टार्ट गर्नलाई चाहिँ मसँग इनफ पैसा भएर चाहिँ गरेको होइन होइन. एकदम मेरो प्यासन यसमा छ, आई क्यान डु डेडिकेसन इन द्याट फिल्ड. र मेरो एकदम दृढ इच्छा शक्ति भएर चाहिँ मैले यो फिल्डमा म आएको र यसमा मेरो इनफ धन सम्पत्ति भएर म आएको होइन. मैले पनि कसैकोबाट लोन लिएर चाहिँ मैले यो बिजनेस स्टार्ट गरेको. How much you invest? मैले चाहिँ यो बिजनेस स्टार्ट गर्न चाहिँ मैले भर्टेक्स भन्ने ट्रेनिङ लेभलबाट चाहिँ मैले स्टार्ट गरेको. सो मैले सुरुमा 35,000 नै स्टार्ट गरेको नर्मली भन्दा होइन. एज अ अहिले नेपालमा हेर्ने हो भने यसलाई 39,000 पनि भन्छ, तर मैले चाहिँ एज अ अफर स्वरूप मैले 35,000 नै स्टार्ट गरेँ. सो आज जति पनि मैले इन्भेस्ट गरेको थिएँ, आज मैले तपाईँहरूको अगाडि भन्छु, वान विकमा हो मैले ट्रेनिङ बाहेक वान विकमा मैले $250 गेन गरेको. तपाईँले ट्रेनिङ कति समय लियो भनेर त्यो छोडिदिनुहोस्, तर मैले पहिला लर्न गरेँ, मेन्टर खोजेँ, मेन्टर पाएपछि लर्न गरेँ, समथिङ केही गेन गरेँ. त्यसपछि यो बिजनेसमा आउँदाखेरि के गरेँ, जस्ट इन अ वान विक आई मेड $250 कमिसन फ्रम द इजी वान. सो द्याट्स वाई मैले यो इजी वान अपमा जोइन हुनुको कारण पनि यही हो. नेपालमा सबभन्दा धेरै अथवा यो वर्ल्ड वाइड नै हेर्यो भने मानिसलाई सबभन्दा बढी कमिसन, बढीभन्दा बढी कमिसन दियो भने 25% भन्दा बढी कमिसन दिँदैन. इट मिन्स
तपाईँको कुरा एउटा लाइक सक्सेस एचिभ गर्नको लागि मैले पनि धेरै पढिरहेको हुन्छु होइन, लाइक मेन्टर्स पनि चाहिँ रहेछ होइन, यु हेभ टु चुज करेक्ट मेन्टर है यस। अनि मेन्टरले अब मेन्टर मात्रै खोजेर हुँदैन, हामीले कसैलाई आफ्नो व्यक्तिगत मेन्टर मात्रै बनाएर हुँदैन, उनीहरूसँग भएको ज्ञान सबै कुरा चाहिँ लिन सक्नु पऱ्यो, एब्जर्भ गर्नु सक्नु पऱ्यो होइन, सबै कुराहरूलाई आफूसँग बटुल्नु पऱ्यो, त्यसलाई आफ्नो हृदयमा राख्न सक्नु पऱ्यो र त्यही अनुसार तपाईँले प्र्याक्टिसमा ल्याउनु पऱ्यो। इफ यु डोन्ट डु प्र्याक्टिस यु कान्ट गेट एनी सक्सेस अर यु कान्ट एचिभ एनिथिङ। तपाईँले जबसम्म आफ्नो बोलीमा मात्रै आफ्नो बोलीमा आफ्नो कुराहरू मात्रै राख्नुहुन्छ भने नेभर नथिङ ह्याप्पन यार, यु हेभ टु डु एक्सन। ओके सो एउटा लाइक नेपालको कन्टेक्स्टमा धेरैको मैले भनाइ पनि सुनिरहेको छु, नेपालमा रिसोर्सेस नभएको होइन कि मान्छे चाहिँ रिसोर्स फुलनेस नभएको भन्ने कुरा छ, के हो तपाईँ कसरी यसलाई लिनुहुन्छ? ओके सो यस, नेपालमा रिसोर्स नभएको होइन होइन, भन्छ नि मान्छेहरूले जहाँ इच्छा छ त्यहाँ उपाय छ होइन, सेम लाइक द्याट, यदि तपाईँ इच्छा गर्नुहुन्छ भने त्यहाँ उपाय पक्का छ। यो संसारमा कुनै पनि त्यस्तो वस्तु अथवा त्यस्तो समस्याको हल नभएको होइन, सम्पूर्ण कुराको सम्पूर्ण समस्याको हल छ होइन, हामीले सिर्फ यसलाई चाहिँ युटिलाइज गर्न जानेका छैनौँ। तपाईँसँग हेर्नुहोस् फेसबुक चलाउन पाउनु भएको छ, डाटा मजाले लिएर चलाउनु भएको छ, अथवा घरमा नेट छ, खाना लाउनलाई छैन तर नेट जोड्नु चाहिँ भएको छ तपाईँले घरमा, प्रत्येकको घरमा छ होला सायद, तर तपाईँले त्यही रिसोर्सेसलाई राम्रोसँग युटिलाइज गर्नुभएको छैन। मानिस आफै रिसोर्सफुलनेस भएको छ होइन, दे हेभ टु बी प्र्याक्टिकल होइन, तपाईँसँग भएको सामानको युटिलाइज गर्नुहोस्। फेसबुक चलाउनुहुन्छ, लिङ्कडिन, इन्स्टाग्राम, युट्युब, भाइबर, इमो, सो मेनी सोसियल मिडिया। मैले यो कुरा किनभने लिइराखेको छु भने लाइक विजय जो आजको स्पेसल गेस्ट हुनुहुन्छ, लाइक उहाँको म आफैले पनि हेरेको थिएँ कि लाइक होइन, उहाँको हिस्ट्री हेरेको थिएँ अनि उहाँले चाहिँ लाइक इभन ल्यापटपहरू किन्न पनि तपाईँले अरूबाट नै होइन जोडजाम गरेर सबै कुराहरू मेन्टेन गरेर आइराख्नु भएको छ कि, इट मिन्स यु आर रियली रिसोर्सफुलनेस के होइन, त्यसैले पनि यो कुरा चाहिँ उठाइराखेको छु। र अनि अर्को कुरा भनेको मैले तपाईँले जुन कुरा भन्नुभयो अहिलेको समयमा मान्छेहरूले चाहिँ लट्स अफ युजिङ सोसल मिडियाज, मैले एउटा भिडियो पनि हेरिराखेको थिएँ लास्ट डेज जो चाहिँ एकदमै प्रख्यात यो सेल्स इन्डस्ट्रीमा चाहिँ प्रख्यात हुनुहुन्छ उहाँ होइन, र उहाँले के भनिराख्नु भएको थियो भने लाइक अलर्ट्स अफ पिपुल्स लाइक हामी जस्तो युथ्सहरूले चाहिँ अहिलेको समयमा चाहिँ अहिलेको आफ्नो टाइमलाई चाहिँ फोकटमा चाहिँ सोसल मिडियामा वेस्ट गरिराखेका छन् होइन, फेसबुक पढ्नुभन्दा पनि पढ्नु सधैँ छ तर पनि फेसबुक होइन, केही गर्नु सधैँ छ तर पनि फेसबुक, लाइक यसरी चाहिँ आफ्नो टाइमहरू स्पेन्ड गरेर बर्बाद गरिराखेका छन् होइन कोहीले चाहिँ, अनि फेरि कोहीलाई चाहिँ एकदमै लाइक पब्जीको भूत होइन गेमको भूत होइन त्यसरी पनि आफ्नो टाइमहरू वेस्ट गरिराखेका छन् होइन। सो तपाईँले यो सोसल मिडिया प्लेटफर्मलाई कसरी लिनुहुन्छ? सोसल मिडिया भनेको अहिले मानिसलाई सबैलाई चाहिँ फ्रुटफुल पनि छ र नकारात्मक कुरा पनि एउटा प्रभाव पारेको छ, जहाँ जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि छ होइन, यो एउटा फेसबुक अथवा यो जति पनि सोसल मिडिया छ इट्स अ वन टाइप अफ डिजिटल प्रडक्ट होइन, तर मानिसले यसलाई चाहिँ सकारात्मक ढङ्गले पनि प्रयोग गरिएको छ भने नकारात्मक तरिकाले पनि प्रयोग गरिएको छ। यो चाहिँ म भन्छु सकारात्मक तरिकाले प्रयोग गर्नेलाई चाहिँ यो एकदम ह्युज अपर्च्युनिटी हो, बेस्ट प्लेटफर्म होइन, यस एक्ज्याक्टली बेस्ट प्लेटफर्म, लाइक स्टोर तपाईँलाई अहिले बिजनेस गर्नु पर्यो भने पनि यही हो स्टोर, गोदाम सबै भएको गोदाम यही हो एक्ज्याक्टली होइन, यस यस, सो स्टोर सिपिङ चाहे सिपिङ भनेको यही हो होइन, डेलिभरी अनि यो स्टोनको कुराहरू गर्नुपर्ने होइन, नो डिकेड डिकम्पोज हुने भएन
होइन। सो यस्तो थुप्रै यसबाट चाहिँ हामीले फाइदा लिन सकिन्छ। र यो सोसल मिडिया चाहिँ यस्तो प्रडक्ट पनि हो जसले चाहिँ मानिसलाई इन्टरकनेक्ट गराएको छ, वर्ल्ड वाइड बनाएको छ। होइन, तपाईँ एक ठाउँमा बस्नुभएको छ तर वर्ल्ड वाइड तपाईँले बिजनेस गर्नुभएको छ। लेट्स सपोज अस हामीले नै गरिरहेका छौँ, मैले घमण्ड देखाउन खोजेको होइन साथीहरू, तर हामी आफैले पनि यो सोसल मिडिया जस्तै फेसबुक युज गरिरहेका छौँ, युट्युब तपाईँले हेर्दै हुनुहुन्छ, जुन हामीले युट्युब युज गरिरहेका छौँ, वेबसाइट ब्लगिङहरू युज गरिरहेका छौँ, यस्ता थुप्रै साइटहरूको अथवा सोसल मिडियाको युज गरेर चाहिँ हामीले अहिले बिजनेस गरिरहेका छौँ। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् र मोर कन्सल्ट गर्न सक्नुहुन्छ। ओके, कसरी यसलाई युज गर्ने, कसरी यसलाई स्टोर बनाउने, कसरी सिस्टमेटिकली लैजाने, होइन, सिस्टमाइज गर्ने, यो र धेरै विश्वमा थुप्रै व्यक्तिहरूले यी प्लेटफर्मको ट्रेनिङ दिएर धेरै मान्छेहरूले चाहिँ बेनिफिट उठाइराखेका छन्, इभन हामीले पनि उठाइराखेका छौँ, होइन होइन त। सो तपाईँको सेल्स त छँदैछ, त्यो छँदैछ, तपाईँले अबको फ्युचर बिजनेसमा, विशेष गरी अनलाइन बिजनेसमा के देख्नुहुन्छ र वाइ यु आर डुइङ दिस बिजनेस, किन तपाईँ किन गरिराख्नु भएको छ, लाइक इज वान अ बिजनेस अथवा अनलाइन बिजनेस, अनलाइन डिजिटल बिजनेस, डिजिटल मार्केटिङ बिजनेस? ओके, सो सबैलाई थाहा भएकै कुरा, इट्स द 21st सेन्चुरी, होइन, 21st शताब्दी हो। तपाईँ 2 वर्ष अगाडि मात्रै हेर्नुहुन्थ्यो भने बिजुली अफिसमा हेर्नुहोस्, पानी अफिसमा हेर्नुहोस्, मानिसको बिल तिर्नको लागि घुइँचो हुन्थ्यो, लाइनको घुइँचो हुन्थ्यो। तर 2 वर्षमै यति ड्रामेटिकल्ली चेन्ज भयो, यति नाटकीय ढङ्गले चेन्ज भयो कि अहिले मानिसको त्यहाँ लाइन हेर्न जाने भने बुढापाकाहरू मात्रै हुनुहुन्छ, जसलाई फेसबुक अथवा कुनै सोसल मिडिया युज गर्न आउँदैन अथवा मोबाइल फोन युज गर्न आउँदैन, जस्ट उहाँहरू मात्रै हुनुहुन्छ कि, युथहरू कोही छैन, नो वान, बिकज दी सबै कुरा अहिले डिजिटलाइज भएको छ, होइन, सबै कुरा एकदम एडभान्स भइसकेको छ। सो यस डिजिटलाइज अहिले सिफ्टिङ भइरहेको छ, सबै कुरा एकदम नर्मली हेर्ने भने, सरी, नर्मली हेर्ने भने सबै कुरा अहिले सिफ्टिङ भएको छ, होइन, पहिला फिजिकल्ली हुन्थ्यो भने अहिले सबै कुरा डिजिटल। सो यसमा चाहिँ आफै आफै सोच्नुहोस्, 2 वर्षमा यति चेन्ज भयो भनेपछि अबको 2 वर्षमा अथवा 1.5 वर्षमा कस्तो होला, अनलाइन क्षेत्रमा कस्तो होला? आज हेर्नुहोस्, युडिमी जस्तो एउटा जस्ट वेबसाइट हो, होइन, र अहिले हेर्ने भने अलिबाबा एकदम वर्ल्ड वाइड भएको, अलि एक्सप्रेसहरू भन्छौँ, होइन, र साथसाथै अहिले हेर्ने भने त्यो एमाजोन, यो सम्पूर्ण जति पनि यो वर्ल्डमा एकदम धनी भएका छन्, होइन, यी सम्पूर्णले के गरेका छन् त, डिजिटलाइज गरेछन्, सिफ्टिङ भइरहेको छ, सबै कुरा चेन टु चेन सिफ्टिङ भइरहेको छ, डिजिटल भइरहेको छ। सो अहिले मानिसहरू सम्पूर्ण काम घरमै बसेर गर्न रुचाउँछन्। सो अबको 2 वर्षमा आफै सोच्नुहोस्, अब यो डिजिटलले कत्रो रूप लिएर, होइन, सो आफै आफै रेकग्नाइज गर्नुहोस् कि अबको भविष्य के होला त यो डिजिटल क्षेत्रमा। थोरै पानीले डिस्टर्ब गर्यो है हामीलाई, यता पानीले तुरुन्तै पऱ्यो। सो यो कुरा एकदमै जायज छ र इट मिन्स टेक्नोलोजी इज डिस्ट्रप्टिङ, होइन, र एउटा एउटा तपाईँ अहिलेको एकदमै नयाँ बुक छ, ठ्याक्कै बुक दियोस् भन्ने समथिङ एउटा बुक छ, मैले त्यसको नाम एक्ज्याक्टली बिर्सेँ, र एकजना फिलोसोफरले यही कुरा लेख्नुभएको छ कि अबको समय भनेको टेक्नोलोजीको समय हो, र अबको समय भनेको टेक्नोलोजीले हरेक काम गर्छ, रोबोटिक सिस्टम छ, जसले गर्दा चाहिँ अबको होमो सेपियन्स भन्छ कि समथिङमा, मानव जातिहरूको अस्तित्व चाहिँ मेटिने कुरा पनि एउटा त्यो बुकमा चाहिँ उसले चाहिँ इन्क्लुड गरेको छ, होइन, कसरी भन्दाखेरि लाइक सबै कुराहरू चाहिँ टेक्नोलोजीले गर्ने भइसके पछाडि, होइन, त्यसपछि टेक्नोलोजीलाई नै के उसले यो कुरा गरेको छ, मैले यो काल्पनिक कुरा गरेको छुइनँ, होइन, तपाईँ त्यो बुक पनि सम्भवतः म डिस्क्रिप्सनमा राखौँला,
उहाँले के कुरा चाहिँ राख्नु भएको छ भने लाइक होइन तपाईँको यो जीवहरूको छुट्टै जीवहरूको चिम्पान्जिज लाइक जीवहरूको चाहिँ छुट्टै आफ्नै अस्तित्व छ, तर तिनीहरूको इन्टरकनेक्ट ब्रेन नभएर चाहिँ उनीहरूले चाहिँ हामीलाई डिस्टर्ब गर्न नसकेको भनिसकेको लाइक एउटा मान्छेलाई छोडिदिउँ र एउटा चिम्पान्जीलाई एउटा जङ्गलमा छोडिदिउँ, चिम्पान्जी बाँच्न सक्छ मान्छे बाँच्न सक्दैन होइन, त्यो कुरालाई उसले कम्पेरिजन गरेछ। अनि प्लस भोलिको समयमा चाहिँ यदि टेक्नोलोजीलाई मात्र हामीले चाहिँ युज गर्ने हो भने अत्याधिक टेक्नोलोजीको युजले चाहिँ टेक्नोलोजीले नै मान्छेलाई डिस्टर्ब गर्छ भन्ने कुरा पनि लागेको छ। कसरी भन्नुहुन्छ भने तपाईँको सबै कुरा टेक्नोलोजीले गर्ने ए यिनीहरू त मानवहरू हामीलाई मात्र प्रयोग गर्ने यिनीहरू सिद्धाइदिउँ भन्ने किसिमको त्यो उसको उसँगै त्यहाँलाई कन्सेप्ट छ, परिकल्पना छ र त्यो उहाँले भन्नुको भएको कुरा चाहिँ नहुन नहुन सक्ने चाहिँ होइन होइन, कति एकदमै ऱ्यापिडली फास्ट चेन्जिङ छ क्या। सो त्यो कुराहरू छ, इट मिन्स टेक्नोलोजीको एकदमै डिस्ट्रप्टिङ बढिराखेको छ होइन, 4G 5G आउन थाल्यो होइन, अब आउँदैछ नेपालमा अलिकति टाइम लाग्ला होइन। र सो हामी कुरा गर्दैथ्यौँ लाइक इजुवन अपमा तपाईँले तपाईँको फ्युचर तपाईँले चाहिँ कस्तो फ्युचर देख्नुहुन्छ इजुवन अपमा लाइक अनलाइन इन्डस्ट्रीमा कस्तो फ्युचर देख्नुहुन्छ अनि तपाईँको फ्युचर प्लान के हो, फर्स्ट फ्युचर के देख्नुहुन्छ र फ्युचर प्लान के छ तपाईँको? मैले यो क्षेत्रमा फ्युचर के देख्छु भने वी क्यान लर्न सो मेनी थिङ्स होइन, फर्स्ट थिङ्स भनेको मान्छेले कसलाई पेड गर्ने हो त, मान्छेलाई चाहिँ जब स्यालेरी मिल्छ उसलाई चाहिँ उसले काम गरेको पैसा मिल्दैन, खासमा उसलाई काम गरेको पैसा मिलेकै हुँदैन, उसलाई के को पैसा दिन्छ त स्किल्सको दिन्छ नलेजको दिन्छ होइन। फर्स्ट थिङ्स भनेको चाहिँ हाम्रो के फ्युचर छ भने यसमा नलेज एकदम धेरै गेन हुन्छ र यसमा चाहिँ काम गर्दाखेरि तपाईँले चाहिँ नलेज अफकोर्स नलेज गेन गरेपछि त अब अर्निङ हुने नै भयो होइन। अघि नै पनि सुरुमै सुरुदेखि नै मैले यही भनिरहेको छु कि इट्स अ लोकेसन फ्रिडम टाइम फ्रिडम एन्ड फाइनेन्सियल फ्रिडम बेस्ट वर्क होइन बेस्ट बिजनेस। सो अबको यस इजुवान अपसँग चाहिँ हामीले रन गर्ने हो भने चाहिँ ह्युज एमाउन्टमा चाहिँ धेरै कुरा गेन गर्नुको साथसाथै फाइनेन्सियल पोजिसन तरिकाले पनि हामी अगाडि बढ्न सक्छौँ र त्यो तरिकाले हेर्ने भने इच एन्ड एभ्री पर्सनको भविष्य चाहिँ उज्जवल देखिन्छ होइन। र अर्को कुरा मेरो फ्युचर प्लानिङ के छ भने आइएम स्टिल स्टडिङ इन्जिनियरिङ होइन, म अहिले इन्जिनियरिङ गरिरहेको छु। सो अबको फ्युचर प्लानिङ के छ भने के हुन सक्ला भन्दाखेरि इट मे फर्स्ट थिङ त म अब 2 वर्ष अथवा 1.5 वर्ष अझै म लर्न गर्छु यो सम्बन्धी डिप लर्न गर्छु होइन, यो सम्बन्धी म स्टडी गर्छु अझै, आइएम नट एक्सपर्ट, म पनि एउटा स्टुडेन्ट हो र म अझै सिक्ने प्रयास गरिरहेको छु। सो अबको केही समय म सिक्छु, त्यसपछि मेन्टरहरूको अन्डरमा म अझै काम गरिरहन्छु, त्यसपछि भने चाहिँ म आई थिङ्क सो आई मे ह्याभ गुड अफिस, डिजिटलाइज अफिस होइन, ओन अफिस, मेरो साथमा धेरैजनाले काम गर्नुहुनेछ होला होइन, त्यो हुनसक्छ। बिग ड्रिम र जब तपाईँले सपना देख्नुहुन्छ अनि मात्र त्यो सपनालाई साकार गर्नका लागि चाहिँ तपाईँ हङ्ग्री भएर चाहिँ लाग्नुहुन्छ भन्ने कुरा पनि छ। सो किप कन्टिन्यू भन्न चाहन्छु र अफकोर्स इम्पोसिबल भन्ने कुरा केही पनि छैन, केही पनि छैन। र धेरैजनाको मानसिकता के छ भन्दाखेरि हामी लाइक यहाँ इजुअलमा मोडर्न मार्केटिङ सिकाइराखेका छौँ जुन कि आजको युगलाई अत्यन्तै चाहिने एकदमै महत्त्वपूर्ण पार्ट हो मोडर्न डिजिटल मार्केटिङ। अनि धेरैजनाको कन्सेप्ट के हुन्छ भन्दाखेरि हामीले एजुकेसन भन्ने बित्तिकै हामीले सेल्स भन्ने बित्तिकै लाइक तपाईँको एक अर्कालाई चेन गर्ने मात्र हो कि होइन, स्किम बेच्ने मात्र हो कि भन्ने छ। अब वास्तवमा के पाउनुभयो तपाईँले जीवनमा, केही नयाँ कुरा पाउनुभयो लाइक केही अनलाइन इन्डस्ट्रीमा तपाईँले थाहा नपाउनु भएको कुरा सिक्नुभयो जीवनबाट? ओके, फर्स्ट थिङ्स भनेको त अहिलेको जमाना भनेको 21 औँ शताब्दीको जमाना, सम्पूर्ण कुरा डिजिटलाइज भएको छ। सो
तपाईँले जति पनि अहिले एमाजोन जस्तो ठुलो कम्पनी देख्नुभएको छ, अलिबाबा अथवा अलि एक्सप्रेस, नेपालमै हेर्ने हो भने दराज, होइन, सम्पूर्ण यी जति पनि बिजनेस ठुल्ठुला बिजनेस कम्पनी छन् सम्पूर्णले के गरेका छन् त, अनलाइन डिजिटल मार्केटिङ स्ट्राटेजी युज गरिरहेका छन्। यो भित्र चाहिँ कस्तो कस्तो कोर्स रहेछ त एकदम अनलाइन मार्केटिङ इन्डस्ट्रीभित्र चाहिँ, अथवा यो जुन इजुआनको कोर्सभित्र चाहिँ मेन थिङ भनेको नलेज छ, होइन, भार मात्र नलेज छ। के को नलेज छ त, बिजनेस गर्ने नलेज छ, होइन, तपाईँ उमेरले सानो भए पनि बिजनेसले रोक्न सक्दैन, रोक्दैन, होइन, हामीलाई 13 इयर्सको बच्चाले 100 जना इम्प्लोइलाई चाहिँ लाइक काम वर्कर अपर्च्युनिटी छ, अफकोर्स, होइन, त्यो कुराहरू छ। सो यही हो मानिसलाई मेन कारण, मेन सक्सेसफुल हुनको लागि चाहिँ नलेज चाहिन्छ। सो यसमा चाहिँ नलेज बेस्ड ट्रेनिङ छ, कोर्सहरू छ, होइन, बिजनेस टाइपको कोर्सहरू छ, स्ट्राटेजीहरूको कोर्सहरू छ, त्यसका साथ साथै यही स्ट्राटेजीलाई चाहिँ कसरी र कुन ठाउँमा प्रयोग गर्दा चाहिँ बल्ल मात्रै त्यो बिजनेसलाई चाहिँ बिजनेसको गोल अथवा बिजनेस चाहिँ एचिभ गर्न सकिन्छ, यी कोर्सहरू समावेश गरेर बनाइएको छ, हजुर, होइन, र यही कोर्सहरूको चाहिँ समावेश गरेर बनाएको कोर्स म अहिले लिइरहेको छु, र मैले लिएकै कारणले इन वान विक आई मेड $275। ओके, सो तपाईँले इन्कम गर्नु छँदैछ, त्यसको लागि अलवेज कङ्ग्रेट्स तपाईँलाई, बधाई, अनि लाइक हाम्रो सम्भवतः भिडियो पनि अलिकति लामो भयो होला, तर हामीलाई यो आश छ कि हाम्रो भिडियोबाट तपाईँहरूले पनि केही इन्फर्मेटिभ कुराहरू सिकिराख्नु भएको छ, होइन, र ताकि आफ्नो लाइफमा पनि यो कुरालाई नै तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने रिजल्ट पनि पाउनुहुन्छ भन्ने हाम्रो एस्पेक्ट छ, होइन। अन्तिममा म के भन्छु भने, केही क्वेसन्स सोधेर म तपाईँलाई यो भिडियो इन्ट गर्न चाहन्छु। हामी धेरै कुरा बिजनेसको बारेमा कुरा गऱ्यौँ, होइन, इज वान अफ बिजनेस, अनि अनलाइन बिजनेस, अनि अरू पनि कुरा गऱ्यौँ जुन चाहिँ मलाई लाग्छ लाइफमा युजेबल कुरा नै हामीले गऱ्यौँ। र एउटा सक्सेसफुल बिजनेस रन गर्नको लागि चाहिँ तपाईँको विचारमा के कुरा चाहिँदो रहेछ? ओके, बिजनेस भनेको चाहिँ एउटा सिस्टमेटिक वे, एउटा प्लेटफर्म, हजुर, होइन, बिजनेस स्टार्ट यत्तिकै हुँदैन, त्यसको भित्र धेरै स्ट्रगलहरू हुन्छन् अथवा धेरै कुराहरू देखाउँछन्, तर इफ यु वान स्टार्ट सम बिजनेस, फर्स्ट थिङ म स्टेप वाइज भन्छु, पोइन्ट वाइज भन्छु, पोइन्ट वाइज नोट गर्नु होला साथीहरू, यो तपाईँले चाहिँ अहिले हामीले हावा गफ लगाएको जस्तो हुनसक्छ, तर यही कुराले गर्दाखेरि आज ज्याकमा जस्तो मान्छे, होइन, स्टिभ जब्स, मार्क जुकरबर्ग जस्तो मान्छेहरू आज यही कुराले गर्दा उनीहरू सक्सेसफुल छन्, होइन, र उहाँहरूले नै भनेका कुराहरू पनि हो यो, र प्रत्येक किताबमा तपाईँले पढ्न पनि सक्नुहुन्छ यी कुराहरू। मेन थिङ्स भनेको यु सुड फाइन्ड युर मेन्टर्स, फर्स्ट थिङ्स भनेको तपाईँले मेन्टर फाइन्ड आउट गर्नुहोस्, होइन, यस, त्यसपछि उहाँबाट सेकेन्ड थिङ्स भनेको त्यसपछि उहाँबाट चाहिँ जति तपाईँले एजुकेट हुन सक्नुहुन्छ, जति तपाईँले ज्ञान लिन सक्नुहुन्छ त्यो बिजनेसको बारेमा, त्यति धेरै ज्ञान लिनुहोस्। सेकेन्ड थिङ्स भनेको स्टडी गर्नुहोस्, रिसर्च गर्नुहोस्, होइन, थर्ड थिङ भनेको त्यो प्लेसहरू घुम्नुहोस् जुन चाहिँ तपाईँको त्यो बिजनेस सम्बन्धित रिलेटेड छ, होइन, थर्ड थिङ भनेको त्यो बिजनेसको भ्यालु मार्केटमा के छ, कतिको स्केलेबल छ, होइन, कतिको डिमान्ड छ, त्यसको लागि तपाईँले भिजिट गर्नुहोस्, अरूले सक्सेसफुल व्यक्तिहरूले त्यो बिजनेसलाई कसरी स्टार्टअप गरिरहेका छन्, होइन, तपाईँले अरूले जस्तो सेम बिजनेस नगर्नुहोस्, अलिकति डिफ्रेन्टली गर्नुहोस्, थर्डमै, होइन, तपाईँले जस्तै लेट सपोज मेरो पसल, मेरो किराना पसल यही अगाडि छ, तपाईँले ठ्याक्कै मेरो अपोजिट साइडमा किराना पसल खोल्नुहुन्छ भने के हुन्छ, बिजनेस चल्दैन, अफकोर्स, होइन, त्यही भएर थर्ड स्टेपमा चाहिँ तपाईँले मार्केट बुझ्नुहोस्, होइन, हेर्नुहोस् सक्सेसफुल व्यक्तिहरूले कस्तो तरिकाले स्ट्राटेजी युज गर्नुभएको छ, त्यो कुराहरूलाई हेर्नुहोस्, होइन, फोर्थ थिङ भनेको चाहिँ तपाईँले चाहिँ अब इफ यु वान डु बिजनेस यु सुड ह्याभ टु आस्क क्वेसन, क्वेसन के आस्क गर्नु भन्दाखेरि यो क्वेसन चाहिँ एकदम नोट्स डाउन गर्नु साथीहरू, यसमा चाहिँ वाइ भन्ने क्वेसन, वाइ, तपाईँको बिजनेस यो किन गर्ने,
किन सुरु गर्नु? मार्केटमा यत्रो धेरै बिजनेसहरू छ तर तपाईँले यही बिजनेस किन गर्ने त नि? आक्स द्याट क्वेसन इन फ्रन्ट अफ यु होइन. अर्को क्वेसन वाट वाट होइन, यो बिजनेस खास के हो त, यो बिजनेसको उद्देश्य के हो, यो चाहिँ तपाईँले थाहा पाउनुहोस्. थर्ड थिङ भनेको वाइ भयो के अरे है, वेयर वेयर, यस एक्ज्याक्टली वेयर वेयर यो बिजनेस चाहिँ कहाँ स्टार्टअप गर्ने. मार्केट मैले अघि नै भनिसकेँ, थर्ड थिङमा तपाईँले थर्ड स्टेपमा मार्केट भ्यालु बुझ्नुहोस्. अब यो अब यही प्रश्नको उत्तर तपाईँलाई त्यहाँ मिल्नेछ, वेयर टु स्टार्ट अप यर बिजनेस होइन. नाउ फोर्थ क्वेसन भनेको हाउ, यो बिजनेस स्टार्ट कसरी गर्ने, यो क्वेसन सोध्नुहोस्. र यही क्वेसनले तपाईँको चाहिँ मैले जति पनि अगाडि तिनवटा क्वेसन भनेको थिएँ, मेन्टर फाइन्ड आउट गर्ने होइन, एजुकेट हुने, रिसर्च गर्ने र त्यसका साथसाथै तपाईँले स्ट्राटेजी बुझ्ने सक्सेसफुल व्यक्तिहरूको, यी तिनवटा कुरालाई मैले जति पनि अहिले चारवटा क्वेसन भने वाट वेयर हाउ वाइ यी चारवटा क्वेसनले लिड गरिरहेको हुन्छ तपाईँलाई चाहिँ यो ठाउँमा चाहिँ छोड्न दिइरहेको हुन्न. त्यसपछि अब फोर्थ स्टेप भनेको चाहिँ तपाईँले अब तपाईँकोमा कतिको प्यासन छ त्यो बिजनेस स्टार्ट गर्नको लागि, हाउ मच प्यासन डु यु ह्याभ, कतिको टाइम दिन सक्नुहुन्छ, हाउ मच डेडिकेसन डु यु ह्याभ होइन, समर्पण शक्ति कति छ त्यो बिजनेसको लागि, यो बुझ्नुहोस् तपाईँले आफैलाई यो क्वेसन गर्नुहोस्. यदि तपाईँसँग डेडिकेसन पावर छ र तपाईँसँग फुल रिसोर्सेस छ र माथि जतिवटा पनि मैले टिप्सहरू भनेको थिएँ ती स्ट्राटेजीहरू तपाईँसँग इन फ्रन्ट अफ यो सेल्फ सम्पूर्ण कुरा छ भने नाउ यु क्यान स्टार्ट यो बिजनेस नाउ होइन. ओके, दे क्यान स्टार्ट नाउ. यस, एकदमै राम्रो टिप्स दिनुभयो, खुसी लाग्यो मलाई. र यस, तपाईँले जुन हाम्रो आज विजयजीले भन्नुभएको कुरा छ एकदमै यस, लाइफमा भेरी इम्पोर्टेन्ट कुरा हो, इट इज भेरी इम्पोर्टेन्ट. म अरू एउटा क्वेसन सोध्यौँ, तपाईँको विचारमा वाट इज मनी, मनी के रहेछ, मनी चाहिँ लाइफमा कतिको महत्त्वपूर्ण छ? ओके, सो नर्मली बुझ्ने भने अहिले त मनी सबैले भ्यालुएबल नै छ होइन, एकदम भ्यालुएबल कागजको टुक्रा आयो तर काम भने निकै महत्त्वपूर्ण गर्छ होइन. यही मनीले गर्दाखेरि मानिसहरू मृत्युको मुखमा पुगेका छन् अथवा कोही मानिसहरू फेरि यही मृत्युकै मुखबाट फर्किएका पनि छन् फेरि होइन. मनी इज अमेजिङ थिङ, डोन्ट यु थिङ्क गाइज, मनी इज अमेजिङ थिङ, बट जुन हामीले मनी भन्छौँ वी सुड ट्राई टु ह्यान्डल आवर सेल्फ द्याट मनी, कसरी हामीले त्यस मनीलाई ह्यान्डल गर्ने होइन. मनी एउटा कागज हो, मनीले हामीलाई रङ वेमा पनि लैजान्छ र राइट वेमा पनि लैजान्छ होइन. मनी एउटा चाहिँ जस्ट अझै हामीले व्यक्तिगत अझै फर्मली भोकलले भोकलाइज गर्ने भने इट्स अ जस्ट वर्ड होइन. ओके हजुर, या थ्याङ्क यू सो मच विजयजी तपाईँको सुन्दर विचारको लागि. र मलाई चाहिँ के लाग्छ भने प्रोग्रेसिभनेस भनेको यही नै हो होइन. जबकि हामी इभन म आफै पनि एउटा बिजनेस सुरु गर्न एउटा क्यामरा फेस गर्न चाहिँ डराउँथेँ, लाइक इन फ्रन्ट अफ पिपल बोलिराख्न, यसरी बोलिराख्न आफूलाई चाहिँ अलिकति असजिलो महसुस हुन्थ्यो. तर पनि किप ट्राई एन्ड ट्राई अगेन एन्ड अगेन गर्दै गएँ र मैले जति पनि एचिभमेन्ट गरेको छु एकैचोटि भएको होइन, थाउजन्ड्स अफ थाउजन्ड प्र्याक्टिसले. र आजको जुन सुरुवाती लेभलमा विजयजीको त्यो कन्फिडेन्ट लेभल र आजको जुन आफ्नो कन्फिडेन्ट लेभल बोल्ने स्तरदेखि लिएर धेरै कुराहरू देख्दा म आफै पनि आइ एम फिलिङ अमेजिङ र आउँदो दिनहरू तपाईँको एकदमै अझ बेस्ट एन्ड बेस्ट यसरी नै आफ्नो पर्फर्मेन्सहरू भएको देख्न पाऊँ. र अन्तिममा के भन्नु छ तपाईँलाई? सो गाइज, सो थ्याङ्क यू भेरी मच, मैले धेरै कुराहरू पनि भने होइन, इन्फर्म गरेँ. सो कोही साथीलाई मन पर्न पनि सक्छ, कसैलाई मन नपर्न पनि सक्छ होइन.
सबैको आफ्नो इन्टेन्सिटी हो त्यो चाहिँ। यदि मैले जति पनि कुराहरू भने ती कुराहरूभन्दा कुनै मिस्टेक छन् अथवा कमी कमजोरी छन् भने प्लिज तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अफकोर्स तपाईँले चाहिँ त्यो कमेन्टलाई चाहिँ मलाई फरवर्ड गरिदिनु होला। म त्यसको लागि चाहिँ तपाईँको एउटा सजेसन, तपाईँको एउटा कमेन्ट नै मेरो प्रोग्रेसिभको जुन एउटा के हो त्यो खुल्नेछ। ओके, सो थ्याङ्क यू भेरी मच गाइज, सबैले ध्यान दिएर हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँ अनलाइन इन्डस्ट्रीमा बिजनेस गर्न चाहनुहुन्छ, फर्स्ट लिसन टु मी, यु सुड लर्न अर यु सुड ह्याभ टु टेक अ ट्रेनिङ, होइन? तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ। यदि ट्रेनिङ लिएर तपाईँ अनलाइन बिजनेस स्टार्टअप गर्न चाहनुहुन्छ, अनलाइन क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने प्लिज तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अथवा हामीसँग पर्सनल्ली अथवा जुन फेसबुक अथवा जुनसुकै सोसल मिडियामा पनि हाम्रो नाम सर्च गरेपछि अफकोर्स यु विल फाइन्ड आउट अस, सो हामी त्यताबाट पनि कन्सल्ट गर्न सक्छौँ। सो थ्याङ्क यू भेरी मच गाइज। ओके, थ्याङ्क यू सो मच साइमन राई युट्युब च्यानललाई ज जसले माया गरिदिनु भएको छ उहाँहरूको लागि नै यो भिडियो मैले क्रिएट गरिराखेको छु। र विशेष गरेर थ्याङ्क यू अलवेज भन्न चाहन्छु विजयजी, स्पेसल गेस्ट आज हुनुहुन्थ्यो, उहाँबाट धेरै कुराहरू तपाईँहरूले पनि पक्कै लर्न गर्नुभयो होला। र उहाँ एकदमै गरिराख्नु भएको पछिल्लो समयमा राम्रो पर्फर्मेन्स दिइराख्नु भएकोले पनि लाइभमा यसरी ल्याउन चाहिँ मलाई इच्छा भएकोले तपाईँहरूसँग पनि इन्टरेक्ट हामी गऱ्यौँ। र केही क्वेसन्सहरू छ भने अनलाइन इन्डस्ट्रीको बारेमा अथवा आफूले केही सेयर गर्न मन लाग्छ भने अफकोर्स सेयर गर्नुहोस्, तल कमेन्ट छोड्नुहोस्, फेसबुक लिङ्क मुनि हुन्छ, तपाईँहरूले अझ कन्सल्ट गर्नु मन छ भने, पर्सनल्ली कन्सल्ट गर्नु मन छ भने फेसबुकमा आएर कन्सल्ट गर्न सक्नुहुन्छ, अथवा यो भिडियो विजय भाइको आफ्नो फेसबुकमा पनि अथवा आफ्नो सोसल मिडिया साइट्सहरूमा पनि जान्छ भने इट्स ओके, हेर्न लायक एकदमै छ, तपाईँहरूले उहाँलाई पनि उहाँसँग पनि कन्सल्ट गर्न सक्नुहुन्छ। र साइमन राई युट्युब च्यानल हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच सबैजनालाई। डोन्ट फर्गेट टु सब्सक्राइब, नेक्स्ट भिडियोजहरू अझ योभन्दा बेटर एन्ड बेटर ल्याउने चाहिँ मेरो यो एक कन्सेप्ट छ। सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच।